गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्रीगुरवे नमः। वंशाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम वात्यामनुसंवधामि भगवात् गीते भवाद्देशिणीं नमास्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दं इतपात्रनेत्रम् एने त्वया भारततैल्यपूर्णां प्रज्वालितो ज्ञानमया प्रदीपः प्रपन्ना पारिजाताय स्तोत्रमेत्रैकपाणै ज्ञानमुद्राय कृष्णाय गीतामृत द्विये नमः। वसुदेवसुतं देवां कंसचाडूरमर्दनां देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। संपूर्ण पितृहरूको कल्याणार्थ आत्मसंयम योग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबै दिवंगत हुनुभएका आत्माहरूको कल्याण, दिवंगत भएका पितृहरूको परम कल्याण प्राप्त होस् र सबैलाई आनन्द सुख समृद्धि प्रदान गरून्। सबैका कार्यहरू पितृहरूको आशीर्वचनले परिपूर्ण होस् भन्ने कामना सहित आजको मङ्गल्यमय अमृत प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भव भय हरि कृष्ण मुरारि हे वनमाली श्याम हरे हे वनमाली
श्याम हरे। मंगलमया शीतोष्ण सुख दुखेशु ज्ञान मान अपमानयो ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः। हे पार्थ, ज्ञान विज्ञान द्वारा जो परिपूर्ण भएको प्रशांत हृदय भएका बाहिरको वृत्तिहरूबाट रहित भएका इन्द्रियलाई जितेका इन्द्रियातीत भएका कुटस्थ ब्रह्मज्ञानीका तरह रमण गर्दछन् र त्यस्त योगीहरूका लागि ज्ञान विज्ञान तृप्तात्मा ज्ञान र विज्ञानको विषयमा छर्लङ्ग ज्ञान बोधन गरेका छन्। किनभने विज्ञानलाई नबुझिकन ज्ञान प्राप्त हुँदैन, ज्ञान प्राप्त नभए विज्ञान प्राप्त पनि हुँदैन। यसैले ज्ञान र विज्ञानको विषय नङ र मासुको जस्तै सम्बन्ध छ। विज्ञान भनेको शरीर हो, ज्ञान भनेको शरीरलाई बुझ्नु हो। विज्ञान भनेको यो शरीरका सम्पूर्ण प्रकारका कार्य विभाजनहरू सहितको बाहिरी संसारका कार्यहरू विज्ञानसँग सम्बन्धित देखिन्छ र ती सम्पूर्ण विज्ञानलाई सञ्चालन गर्नेवाला नारायण परमात्मालाई प्राप्त गर्नका साथमा जन्मका साथमा त्यो जीव आफै इन्द्रियातीत भइहाल्दछ। शरीरको मोहलाई परित्याग गर्दछ। विज्ञान रूपी शरीर मेरो सम्पूर्ण हो, सर्वस्व यही शरीर हो भन्ने भावना परित्याग गरिदिन्छ। विज्ञानले युक्त भएको सारा जगतका सौन्दर्य लावण्यमय वस्तुहरू जति दृश्यमान भइरहेका छन्, जति हामी दर्शन गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ, यी सारा वस्तुहरू मोहित आफैलाई देखेर मोहित गराइरहेका हुन्छन्, हामी मोहित भइरहेका हुन्छौँ। तर इन्द्रियातीत भएका जनहरू ज्ञान र विज्ञानले परिपक्व भएका अद्वैतदर्शी आत्मालाई संयम गरेका आत्मसंयम योगी ज्ञान विज्ञानबाट तृप्त भएका हुन्छन्। ज्ञान र विज्ञान नै उनीहरूले परिपक्व भए गरेको हुनाले संसारमा रहेर पनि संसारले उनीहरूलाई कुनै पनि असर गर्न सक्दैन, अप्ठ्यारो असजिलोपनाहरू प्रवेश गराउन सक्दैन। त्यसो हुनाले हे पार्थ, ज्ञान सर्वदा बोधन गर्नका लागि हामीले विज्ञानको प्रयोजन गर्न जरुरत छ। विज्ञान भनेको यो सारा चराचर जगत हो, विज्ञान भनेको मेरो शरीर हो। यो अलिकति पनि बिग्रियो, तलमाथि भयो भने यसका अङ्ग प्रत्यङ्गहरूले राम्रो काम गर्दैन। साधक बढी सावधानी से साधी, यो शरीर साधना गर्नका लागि हो। साधकको शरीर हामीले प्राप्त गरेको यति राम्रो मानव चोला, बुद्धि भएको, विवेक भएको, विचार भएको, राम्रा नराम्रा वस्तुहरूलाई बोधन गर्न सक्ने बुद्धि भएको, छुट्याउन सक्ने ज्ञान भएको यस्तो शरीर प्राप्त गर्नु बडो दुर्लभ छ। दुर्लभम मानुषम मन्ये देही नाम क्षणभङ्गुरा। यही शरीरद्वारा दुर्लभ परमात्माको दर्शन पनि सिद्ध गर्न सकिन्छ, दर्शन हुन सक्दछ। यही शरीरद्वारा साधन सिद्ध गरेर जीवले जन्म मृत्युको महाभवाटबीबाट मुक्ति पाउँदछन् र यही शरीरलाई अलिकति तलमाथि भयो भने साधना परिपूर्ण हुन सक्दैन। त्यसो हुनाले शरीर र शरीरको भित्र रहेको शरीर ज्ञान र विज्ञान
बाहिर भएका सम्पूर्ण तत्त्व जति हामीले दर्शन गरिरहेका छौँ, ती दर्शन गरिएका वस्तुहरू र ज्ञानद्वारा त्यो विज्ञानलाई पनि हामीले बुझ्न सक्दछौँ। परमात्माले विज्ञानको सृष्टि किन गर्यो? आज जति पनि 21औं शताब्दीमा सृष्टि भइरहेको छ, मानवहरूको जस्तो दिमागहरू, बुद्धिको गतिहरू अगाडि दौडिरहेको छ, भगवान्ले आज्ञा हुन्छ योभन्दा सयौँ गुणा अगाडि योगी सन्त महामुनिन्द्रहरूको बुद्धि छ, योभन्दा धेरै बुद्धि छ। किनभने उनीले जगत र प्रकृति र पुरुष, जगत र परमात्माको विषयलाई चाहिँ एक एक गरेर छुट्याएर सत्य वस्तुका पछाडि उहाँहरू दौड लगाइसक्नुभयो। किनभने जगत त असत्य हो, विज्ञान त असत्य हो, विज्ञान नाश हुन्छ, ज्ञान नाश हुँदैन। त्यसैले ज्ञानम परम गुह्यमे यद् विज्ञान समन्वितम भनेर श्रीमद्भागवत महापुराणमा सुखदेव स्वामी आख्यान गर्नुहुन्छ। ज्ञान भनेको परम गुह्य हुन्छ, ज्ञान भनेको अनेक प्रकारका श्रृङ्गार फुलमाला लगाएर जय भन्ने जस्तो ज्ञान होइन। ज्ञान त अनुसन्धानको विषय हो, ज्ञान त अनुभवको विषय हो, ज्ञान त दिव्यमय आत्मज्ञानको विषय हो। र त्यो ज्ञानद्वारा सारा प्रकारका विज्ञानलाई बोधन गर्न सकिन्छ, विज्ञानका सारा गतिहरूलाई सञ्चालन गर्न सकिन्छ। त्यसैले ज्ञान विज्ञान तृप्त आत्मा, हे पार्थ, ज्ञान र विज्ञानलाई तत्त्वद्वारा राम्रोसँगले जानेका जनहरू आत्मा संयम योगी हुन्छन्। ती योगीहरू अनाश्रित कर्मफलम कार्यम कर्म करोति, म ब्रह्म हुँ, म परमात्माको वस्तु हुँ, म ज्ञान स्वरूप हुँ, म परमात्माको दिव्यमय स्वरूपैमै हुँ, अहम् ब्रह्मास्मि, म अर्को चिजै होइन, अर्को वस्तु नै होइन भनेर ज्ञानद्वारा पक्का बुझ्दछ, पक्का गर्दछ भने मन संयम हुन्छ, आत्मा संयम हुन्छ। आत्मा संयम भएको भएपछि फेरि मनका गतिहरू सब आफै दौडी दौडी त्यहाँ आउने गर्दछ। हामीले आफैले दौड लगाइरहेका छौँ, मन जहाँ जान चाहन्छ त्यही कुरा हामी गर्न दिन्छौँ। यही कार्य योगेश्वरहरूले बताउनु भएको छ आफ्नो शिष्यहरूलाई, गुरुदेवहरूले कति ताडना दिनुहुन्छ, नराम्रो शब्द पनि प्रयोग गर्नुहुन्छ, माया पनि उति नै गर्नुहुन्छ, ढाडस पनि उति नै दिनुहुन्छ, अनेक प्रकारका दृष्टान्त गोचर पनि प्रशस्त गर्नुहुन्छ। किन भन्दा मेरो शिष्य राम्रो होस् भनेर। माता पिताजीले बारम्बार आफ्ना सन्तानलाई राम्रो होस् भन्न चाहिँ चाहनुहुन्छ, मेरो सन्तानले मलाई माया गरोस्, मेरो सन्तानले मलाई सर्वदा मानोस्, मेरो सन्तान विश्वमा विजय तेत राम विजय होस्, विजयको झन्डा फहराओस् भन्ने कामना गरिरहनुहुन्छ। तर यदि समयमा बाल्यकालको अवस्थादेखि नै अनुशासनको पाठ माता पिताजीले दिन सक्नु भएन भने त्यो बालक पछि गएर उदण्ड भएर आउँछ। गुरुहरूले शिक्षालयमा गएपछि कडाइ गर्नु भएन भने त्यो बालक उदण्ड भएर निक्लिन्छ, देशको लागि कल्याण कारक होइन, गुन्डा भएर निक्लिन्छ, अनि कल्याण हुन सक्दैन। हामी राम्रो चिजको चाहना गर्दछौँ, राम्रो चिजको कामना गर्दछौँ, तर हामीले देखाएको मार्ग, हामीले दिएको शिक्षा, त्यसद्वारा जो ज्ञान बालकहरूले सिक्दछन् त्यो शिक्षाद्वारा अनुशासन उसले सिक्यो कि सिकेन, कस्तो खालको अनुशासन सिक्यो? भगवान्ले आज्ञा हुन्छ सर्वदा मनलाई त्यसै समयदेखि कन्ट्रोल हुन सिकाउनुहोस्, जहाँ जान्छ त्यो बालक त्यहीँ जान नदिनुहोस्। यस्तै गरेर मन पनि सारा ठाउँमा दौड लगाइरहेको हुन्छ, जय श्री राधे। यो मन दौड लगाइरहेको हुन्छ, कहाँ जान्छ यो भन्दा नभएका नभएका ठाउँमा जान्छ यो मन, लाग्यो मलाई भनेर जहाँ पायो त्यहीँ यसलाई दौड लगाउन दिनु हुँदैन भनेर सन्तहरूले आज्ञा भएको छ। अभ्यासेन तु कौन्तेय क्षत्रमित्याभिधीयते, भगवान्ले
पार्थ अर्जुनलाई आज्ञा भएको छ, हे भगवान् मेरो मन त यसो अलिकति परमात्मामा चिन्तन गरौँ भनौँ, फेरि दौडेर कता गइहाल्छ, फेरि चिन्तन गर्न बल्ल बल्ल लाग्यो अर्कोतिर कुदिहाल्दछ, फेरि चिन्तन गर्न लाग्यो अर्कोतिर दौड लगाउँदै लगाइहाल्छ। अब के गर्ने प्रभु, कसरी कन्ट्रोल गर्न सकिन्छ? भगवान्ले आज्ञा भयो, ठिकै छ जान देऊ, जहाँसम्म जान्छ त्यहीसम्म जान देऊ, तर जहाँ पुग्दछ बाबु त्यो त्यो ठाउँमा म भगवान् परमात्माको स्वरूपलाई लगेर देखाइदेऊ। तिमीलाई थाहा छ मेरो मन त्यहाँ त्यहाँ जाँदैछ भनेर, यो त नभएका ठाउँमा त छिटो कुद्छ। त्यसैले मा मनैव मनुष्याणं कारणं बन्धवक्षयः, यो मनको द्वारा नै प्राणी जो कुद्दछन् तिनीहरू कति बेर दुःखमा पुग्दछन् भन्ने विषय कसैलाई जानकार हुँदैन। मोक्ष गराउनका लागि पनि यो मन नै लाग्नु पर्दछ, भजन गर्न मन लाग्नुपर्छ, प्रभुका अमृत श्रवण गर्न मन लाग्नुपर्दछ, हरिका भजन गाउनलाई मन लाग्नुपर्दछ, भगवान्को सेवा गर्नलाई मन लाग्नुपर्दछ। यो राम्रो ठाउँमा यो मन लाग्यो भने यो मनले भगवान्का साथमा जोडिदिन्छ लागेर, यी मन भनेकी मेरी माया हुन् भनेर भगवान्ले आज्ञा हुन्छ। त्यसैले मनलाई बडो विचारपूर्वक तटस्थित गराउँदै ल्याउनु पर्दछ। यो मनलाई सुन्दर बनाउन सके, मन सुन्दर भए, सफा भए, यसले भगवान् परमात्माकामा आत्मा ज्ञान प्राप्त गराइदिन्छ। इन्द्रिय ज्ञान विज्ञानले तृप्त भएका महामनिन्द्रजनहरू इन्द्रियातीत हुन्छन्, किनभने उनीहरूले विज्ञानको गतिलाई बुझेको छ, शरीर के हो भन्ने बुझ्या छ, संसार के हो भन्ने बुझ्या छ, भगवान्को सृष्टि के हो भन्ने बुझ्या छ। अब जति पनि आज वैज्ञानिक युगमा जनहरूले सृष्टि गरिरहनु भएको छ, वैज्ञानिकहरूले नयाँ नयाँ चिजहरूका आविष्कार गरिरहनु भएको छ, यो सबै भगवान् त बुद्धिमा बस्नुभएको छ, सबैको विवेकको अधिष्ठा त भगवान् नारायण परमात्मा हुनुहुन्छ। त्यसैले जति विकासशील जनहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, ठुला ठुला विद्युत विभुदा जनहरू हुनुहुन्छ, उहाँहरू सर्वदा सरलीकरणद्वारा भगवान्को स्तुति गरेर वन्दन गरेर, अनि हे भगवान् मेरा यी कार्यहरू सफल हुन सकुन्, मैले यो विज्ञानलाई एकदम उच्च स्थानमा पुगेर प्राणी मात्रको कल्याणका लागि नयाँ नयाँ आविष्कार गर्न सकौँ भनेर कामना गरिरहँदछ। हामी पनि नयाँ नयाँ कार्यहरू परिपूर्ण हुन् भनेर थालनी गरिरहेका हुन्छौँ, तर फेल हुन्छौँ। फेल हुनु भनेको जित हुनु हो, जय श्री राधे। किन भन्दा फेल भयो भने बारम्बार अभ्यास गर्नुपर्छ, फेल भएपछि झन् राम्ररी पढ्न मन लाग्छ नि, मलाई सबैले गाली गर्छन्, नराम्रो भन्दछन्, त्यसैले पास हुनलाई धेरै राम्रो पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। योगी सन्त महामुनिन्द्रजनहरूले सारा प्रकारका सुखलाई परित्याग गरेर एकान्त जीवन किन बिताउनु भयो भन्दा त्यो एकान्त जीवनमा शक्ति छ, भक्ति छ, एकाकार मनलाई गराउन सक्ने ताकत छ त्यहाँ, र वास्तवमा ब्रह्मानन्दको आनन्द लिएका ती विबुधा जनहरू प्रशान्त हुन्छन्। है हे पार्थ, उनीहरूको मन दौड लगाउँदैन, तिमीले भन्दैमा उनीहरू दौडिनेवाला छैनन्, ती त विबुधा हुन्, जानेर मात्रै महामुनिन्द्रहरू सारा प्रकारका सुख इन्द्रियातीत भएका जनहरू त्यो सुख परित्याग गरेर एकाकार जीवन आनन्दमय जीवन व्यतीत गर्दछन्, अनि संसारलाई भगवान् परित्याग गरेका हुन्छन् त यिनीहरूले भन्दाखेरि त्याग्नु किन पर्यो? त्याग्नु त तिमीले तिम्रो अहङ्कारलाई त्यागिदेऊ, तिम्रो सारा प्रकारका मनलाई आफ्नो कब्जामा लिएर आऊ, सारा प्रकारका विकारमय कार्यहरू गर्नका लागि जुन बुद्धिलाई काममा दौडाइरहने मन छिन् त्यो मनलाई आफ्नो गतिमा लिएर आऊ, अनि शुभमय कार्यहरूतिर मनलाई प्रविष्ट गर्दै जानुपर्दछ। बारम्बार यो अभ्यास गर्नाले ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः, ज्ञान विज्ञानबाट त्यो इन्द्रिय तीत भएका महामुनिजनहरू मोहित हुन सक्दैन। विज्ञानका चिजहरू ज्ञानद्वारा आलोकित गरेर अथवा देखेर जानेर बुझेर तौलिएर अनि नाशवान हो भन्ने कुरा बोधन गर्दछन्। हामीले यो कुरा बुझ्न भयङ्कर जरुरत छ,
कारण किन भन्दा जन्मेका दिन एक दिन हाम्रो मृत्यु भइसक्या हुन्छ। 80 वर्ष बाँच्दा 80 वर्षको अघिल्लो दिनसम्म पनि हाम्रो मृत्यु भइरहेको हुन्छ। हाम्रो घाटो घाट घटेरै हामी 80 वर्षका भएका हौँ नि, हामी बढेर होइन। त्यसो भएको हुनाले बारम्बार एक दिन हामी बाँचेका छौँ, हामीले के पुण्य गर्यौँ कर्म गर्यौँ हाम्रो त्यो लेखाजोखा हुन्छ। त्यसैले हे पार्थ, ती महामनिन्द्रजनहरू सारा प्रकारका चिजहरूलाई परित्याग गरेर एकाकार भएर आफ्नो गृहस्थीमा बस्दछन्, वानप्रस्थमा बस्दछन्, सन्यास जीवन यापन गर्दछन्। किनभने हृदयबाट मनलाई कन्ट्रोल गर्नका साथमा ती सन्यासिनी हुन्, ती योगी नै हुन्, ती मुक्त पुरुष हुन् र ती आत्मा संयम योगी मेरा परम प्रिय छन्। सर्वदा मेरै गतिमा प्राप्त हुँदछन्, चाहे जहाँसुकै बस्न् तिनीहरू जसरी हिँडुन् त्योसँग मेरो सम्बन्ध छैन। त्यसैले बारम्बार हे पार्थ, जनले के गर्नुपर्दछन्? सुरत मिन्द्र उदासीनो मध्यस्वदेश बन्धुषु साधु सोपी च पापेषु समबुद्धिर विशिष्यते। अब माथि गइसकेपछि उयो कुटुम्बहरूले के भन्छन् होला भन्ने भावना हे पार्थ आफै हटेर जान्छ। के भन्छन् के भन्छन्? थुप्रै कुराहरू भन्छन्। आफूलाई खुसी हुने फाइदो हुने काम भएदेखि राम्रो भयो भन्छन्, फाइदो नहुने भयो भने यो नराम्रो रहेछ भन्छन्। त्यहाँभन्दा माथि के भन्छ कुटुम्बले? कुटुम्ब भनेको भगवान् अघिल्लो पङ्क्तिमा यहाँले श्रवण गरिसकि बसेको छ। भगवान् परमात्मा नै सर्वोपरि आत्मैव आत्मनो बन्धु आत्मैव रिपुरात्मनः मन्दुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः अनात्मा नष्ट शत्रुत्वे वर्तेतात्मैव शत्रुवत् जितात्मान प्रशान्तस्य परमात्मा समाहितः। त्यसैले आफै नै त्यो माङ्गल्यमय वस्तुहरूको आनन्दको स्वरूप नै आफै हो। त्यसैले मित्र को हो त भन्दा सुरित मित्र उदासीन, मेरा मित्रहरू छन्, मेरा सबै आफन्त छन्, सबै मङ्गलकारी छन् भन्ने भन्दछन्। तर हे पार्थ, यहीँनिर झुट भइरहेका हुन्छन्, अबुझका कारणले भनिरहेका हुन्छन्। वास्तवमा यी जगतमा जति पनि कामदारहरू आएका छन्, यी कामदारहरू हुन्, यी ठेकेदारहरू हुन्, यिनीहरूले आफ्नो ठेका पट्टा आफ्नो परम्परालाई बुझाउँदै जान्छन्, फेरि अर्को परम्परालाई बुझाउँदै जान्छन्। यस्तै प्रकारद्वारा जन्म मृत्यु भइरहँदछ। हाम्रो शरीर पनि समाप्त हुँदै जाँदा हाम्रा तल्ला पिँढीहरूले त्यो कार्यभार लिनुहुन्छ, उहाँहरू फेरि त्यो कार्यभार अर्कोलाई जिम्मा दिएर जान्छ। जुन वस्तु ऊर्ध्वमूल मद शाखा अस्वस्थम प्राहुरव्ययम छन्दांशी यस्य प्रणानी स्तम्भेद सवेदवीत। श्रीमद् भागवत गीता 15 अध्याय पहिलो श्लोक, भगवान्ले आज्ञा भयो, धर्मको वृक्ष त सर्वदा उँभोतिर जान्छ, संसारको वृक्ष सर्वदा उँधोतिर जान्छ। त्यसैले हामी सर्वदा माथिल्ला जनहरू स्वर्गीय हुँदै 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 जान्छन्, तल्ला पिँढीहरू बल्या हुँदै आउँदछ। यस्तै प्रकार त धर्मको वृक्ष चाहिँ त्यस्तो हुँदैन, धर्म सर्वदा ऊर्ध्वमूल माथितिर जान्छ, अनि यसका हाँगा बिङ्गा काण्ड अरू सारा चिजहरू तलतिर फर्किएका हुन्छन्। धर्म त्यसैले प्राणी मात्रको आधार भनेको धर्म हो। सर्वदा यो जानेर यी ठेकदारहरूले काम राम्रो गर्नुपर्दछ। तिमी पनि ठेकदार हो भन्नुहुन्छ, यो जगतमा आएपछि म पनि ठेक्का बुझाउनुपर्छ। मैले पनि यो शरीर धारण गरेपछि हे पार्थ, मैले धेरै कामहरू गर्नुपर्नेछ। म भगवान् हुँ, म नारायण हुँ, म वासुदेव हुँ, तर शरीर धारण गरेर पञ्चमहाभूतको शरीर धारण गरेर यो पृथ्वी तलमा आएपछि कर्म गर्नै पर्दछ। तर यो कर्ममा मलाई लोभ छैन, यो कर्ममा त्यागको भावना छ। त्यस्तो भइदियो भने कुनै पनि प्रकारका कर्मबन्धनहरूले बाँधिँदैन। ठेकाहरू सबै आफ्ना परम्पराहरूलाई बोधन गराएर बुझाएर अनि आफ्नो बाटोतिर जानुपर्दछ। यस समयमा पुण्य र आनन्दमय भगवान् परमात्माका मङ्गल्यमय भजन, मङ्गल्यमय
यज्ञ उपमा गरिएका कार्यहरू नै आफ्ना लागि फलदायक हुने हुनाले पुण्यात्मक अनुष्ठानहरू बारम्बार गर्नुपर्दछ। सुरेन मित्र उदासीन हो, त्यसैले यी मित्रहरूले मलाई यसले हेल्प गर्ला, यसले मद्दत गर्ला, यसले माया गर्ला, उसले माया गर्ला, त्यसले माया गर्ला, भाइबन्धु कुटुम्बहरूले मलाई हेर्लान्, पल्ला गाउँले तल्ला गाउँले मामा काका बडाबा सबले हेर्लान् भन्ने भावना तिमी छोडिदेऊ। तिमीलाई कसैले पनि हेर्दैन, जय श्री राधे। तिमीलाई कसैले पनि हेर्दैन, कसले हेर्छ भन्दाखेरिमा तिमीलाई हेर्ने तिमी नै हो। आफैलाई आफैले हेर अनि बल्ल सुख हुन्छ। उसले हेर्छ होइन, उसले हेर्दैन। यो संसार भनेको भयङ्कर स्वार्थी छ। त्यसैले हे पार्थ, आत्मसंयम योगद्वारा यो स्वार्थमय जगतलाई जानेर विज्ञानमय यो जगतको सृष्टि र यसको गतो घाटिरहेको घटिरहेको स्वरूपलाई जानेर अविनाशी अप्रमेय आनन्द स्वरूपमा भगवान् परमात्मामा आत्मसंयम योगद्वारा प्राप्त गर्नुहोस्, आत्मसंयम योगद्वारा समाहित बन्नुहोस्। जसरी महामुनिजनहरू म परमात्मामा प्रशान्त भएर ज्ञान विज्ञानबाट लाई छुट्याएर त्यसमा म परमात्मा नै सर्वोपरि हो भनेर इन्द्रियातीत भएर एकाकार म परमात्मामा समाहित हुन्छन्, चित्तवृत्ति लगाउँदछन्, एकाकार हुँदछन्, त्यस्ता जनहरू सर्वदा जीवन मुक्त हुन्छन्, सबैद्वारा पूजनीय वन्दनीय शोभनीय हुन्छन्। उनीहरूका लागि आफ्नो भनेको नै को हुन्छ र आफ्नो भनेको जगतमा वास्तवमा कोही छैन। मोहका कारणले जनहरूले सबै आफ्नो भन्दछन्, तर आफ्नो भनेको बन्धु पनि मै हो, आफन्त पनि मै हो। त्यसो हुनाले म सर्वदा एक एक पल्स पल्समा हे अर्जुन, हे पार्थ, तिमीलाई नछोडिकन शरीरका तापक्रमहरूलाई मिलाएर राम्ररी बास गर्दछु, रक्षा गर्दछु। त्यसैले तिम्रो आफन्त म हो, आत्मारू ब्रह्म भएर म सर्वदा कल्याण गरिरहेको हुन्छु। त्यो परमात्मामा एकाकार वृत्ति लाग्नका साथमा मन चलायमान हुँदैन, विवेक चलायमान हुँदैन, तिमी इन्द्रियका गतिहरूमा दौडी लगाउँदैनौ र नाशवान संसारलाई नै आफ्नो भनेर चुम्बन गरेर पनि तिमी बस्दैनौ। त्यो ब्रह्म अविनाश अप्रमेय आनन्द स्वरूप ब्रह्मानन्दमा एकाकार भएर भगवान्को शरण स्वीकार गर भन्दै पार्थलाई आत्मसंयम योगको ज्ञान प्रदान गर्नुभयो। पितृहरूको कल्याणका लागि यो ज्ञान यथामति वर्णन गरिन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण चंद्र देव भगवान की जय। पार्थ अर्जुन भगवान की जय। भगवती गीता महारानी की जय। जय जय श्री राधेश।